सङ्घीय संसदको गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकमा सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने एमालेको अडान कायमै रहेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। दलहरू बीचको अडान कायमै रहेपछि सोमबार पुनः बैठक बस्ने र सहमतिको बाटो खोज्ने नेताहरूले जनाएका छन्। बैठकपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सदनको अवरोध अन्त्य गर्ने विषयमा राम्रोसँग कुरा भएको र अहिले नै निष्कर्षमा नपुगिएको बताउनुभयो। उहाँले स्वास्थ्यका कारण एमाले अध्यक्ष केपी ओली बैठकमा सहभागी नभएकाले सोमबार पुनः बैठक बस्ने र सहमतिको प्रयास गरिने जानकारी दिनुभयो। श्रेष्ठले सुन प्रकरणमा सिआइबीलाई नै अनुसन्धानको निष्कर्ष निकाल्न दिनुपर्ने उल्लेख गर्नुभयो। संसदको अवरोध अन्त गर्ने सन्दर्भमा केन्द्रित थियो, त्यसमा राम्ररी छलफल भएको छ, तर आज नै खुल्ने गरी निष्कर्षमा पुगिसकेका छैन। तर हामीले बुझेअनुसार छलफल सकारात्मक दिशातिर छ। आज स्वास्थ्य प्रतिकूलताका कारणले प्रमुख प्रतिपक्षी दलको अध्यक्ष कमरेड आउन सक्नु भएन, त्यस कारणले उहाँका पार्टीका साथीहरूले उहाँसँग पनि छलफल गर्नु पऱ्यो। आज भएका छलफलको आधारमा अरूले पनि सल्लाह गर्ने भयो। हामीलाई विश्वास छ भोलिसम्ममा यो निष्कर्ष सकारात्मक निस्केर पर्सिदेखि सदन खुल्ला कि भन्ने हामी आशा राख्छौँ। अहिले यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेका छ र सिआइबीले नै यसलाई कुलमा पुर्याउँछ। सदनमै बोलेको छु, यो सङ्गठित अपराध अन्तर्गतको अभियोजनको लागि समय 60 दिनको हुन्छ। त्यस अर्थमा हामीले भनेको के भने राष्ट्रिय अनुसन्धानले नै 20 दिन त गुजारिहाल्यो, त्यस पछाडि हामीसँग 40 दिन बाँकी। 40 दिन बाँकीमा 5 दिन जति चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले त्यो अभियोजनको प्रक्रिया सबै मिलाउन नै लगाउँछ। त्यसो गर्दा सिआइबीसँग 35 दिन बाँकी हुने भयो। त्यो 35 दिनको हिसाब गर्दा कति दिन बाँकी छ भने हो, त्यस कारण सिआइबीले नै यसको अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछ। अब समग्रतामा यस प्रकारको घटनाक्रम नदोहोरियोस्, पुनरावृत्ति नहोस् भन्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा अरू भन्सार कार्यालयहरूलाई सुरक्षा व्यवस्थापनको बारेमा समग्र छलफल गर्ने र साझा रूपमा एउटा निष्कर्ष पुर्याउन सक्दा त त्यो राम्रो। त्यस्तै इमाली प्रमुख सचेतक पदम गिरीले सुन तस्करी प्रकरणमा राजनैतिक दलको पनि संलग्नताको कुरा आइरहेकाले उच्च स्तरीय छानबिनको माग गरिएको बताउनुभयो। उहाँले पछिल्लो घटनाक्रम हेर्दा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीलाई सरुवा गर्ने तयारी भएको, सुन तस्करी प्रकरणमा ठुला व्यक्तिलाई सिआइबीले छानबिन गर्न नसकेको, भ्रष्टाचारका नायकहरूलाई संरक्षण गर्ने कोसिस भएकाले उच्च स्तरीय छानबिन समितिको माग गरेको जिकिर गर्नुभयो। बैठकमा प्रधानमन्त्रीले अहिले नै उच्च स्तरीय समिति गठन गर्दा सिआइबीले गरेको अनुसन्धान प्रभावित हुने भएकाले सिआइबीको अनुसन्धान सकिएपछि समिति गठन गर्न सकिने बताउनु भएको थियो। तर एमाले अहिले नै उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्नेमा जोड दिएको प्रमुख सचेतक गिरीले बताउनुभयो। के भन्यो भने हामीले उच्च स्तरीय छानबिन समितिको मागलाई हामीले यथावतै राख्यौँ। अहिले पछिल्लो घटनाक्रमहरू हेर्दै जाँदाखेरि कस्तो भइरहेको छ भने नक्कली भुटानी शरणार्थीको सवालमा पनि दोस्रो चरणको छानबिन गर्छौँ भनेर सरकारले भन्दै थियो, होइन भन्दै रहँदाखेरि त्यो फाइल खोल्ने भन्ने प्रक्रियामै रहँदाखेरि अहिले प्रहरीका चाहिँ अधिकृतहरूलाई सर्वे गर्ने कामहरू गरेका छ एकातिर। अर्को सुन तस्करीका सन्दर्भमा चाहिँ जुन जुन व्यक्तिहरू राजनीतिक तहका नेतृत्वका मान्छेहरू पनि संलग्न छन्, उनीहरूको पनि कुनै सम्पर्कमा छन् भन्ने कुरा विभिन्न मिडियाहरूमा पनि आयो र यी घटनामा संलग्न भएका तथ्यहरूले उजागर पनि गरेका छ। ती मान्छेहरूलाई सिआइबीले छानबिनको दायरामा ल्याउन पनि सकेन, ल्याउन पनि चाहेको अवस्था छैन। यस्तै गरेर ललिता निवासमा पनि यहाँले देख्नुभयो, अहिले सर्वोच्च अदालतले नै छानबिन गर्नुपर्छ, छानबिनको दायरामा ल्याऊ भनेर निर्देशन गरिसक्दाखेरि पनि अब सत्ता पक्षको नेतृत्वहरू बसेर चाहिँ त्यसलाई प्रभावित पार्ने कोसिसहरू भएको छ। भनेको मतलब मुलुकमा सुशासन छैन, देशमा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीका नायकीहरूलाई संरक्षण गर्ने काम चाहिँ भएको छ। यो धेरै गम्भीर विषय छ र अहिले जुन सुन तस्करीको सन्दर्भमा छ, यो सुन तस्करी यो धेरै ठुलो घटना हो, होइन, देशको अर्थतन्त्रलाई एकदमै गम्भीर प्रकारको चाहिने नकारात्मक प्रभाव पार्ने असर पार्ने खालको घटना हो। राष्ट्रिय एउटा स्वाभिमानमाथि प्रश्न उठ्ने खालको र हाम्रो छविमाथि प्रश्न उठ्ने प्रकारको घटना हो। यसको संवेदनशीलतालाई हेरेर अब उच्च स्तरीय छानबिन समितिभन्दा बाहिरबाट यो कुराको निर्कुल हुन सक्ने अवस्था छैन, त्यस कारणले उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ भनेर आज हामीले फेरि पनि दोहोऱ्यायौँ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायतका चाहिने सत्तापक्षका अरू नेताजीहरूले पनि
उच्चस्तरीय छानबिन समिति बनाउँदाखेरि यो सीआईबीको चाहिँ अनुसन्धान प्रभावित हुन्छ कि भन्ने कोणबाट उहाँले विषय राख्नुभयो तर हामी यस विषयमा छलफल गरौँ र उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा हामी सकारात्मक छौँ अर्को बैठकसम्म हामी पनि यस विषयमा अवगत गराउँछौँ भनेर उहाँले भन्नुभएको छ त्यसैको आधारमा आजको बैठकबाट अहिले सीआईबीले छानबिन गर्ने सन्दर्भमा हामीले त्यसमा हाम्रो अन्यथा भनाइ होइन सीआईबीले छानबिन गरोस् तर उच्चस्तरीय छानबिन समिति यस्तो हुन्छ कि सीआईबीले गरेको छानबिनमा काहीँ कमीहरू छन् भने ओभरसाइट पनि गर्ने होइन र यो चाहिँ समग्र चाहिँ तस्करी र जुन भइराखेका छ यसका सन्दर्भमा हाम्रा नीतिगत समस्याहरू कहाँ छन् संरचनागत सुधारहरू कहाँ कहाँ गर्नुपर्नेछ यसको समग्रमा यसको अध्ययन अनुसन्धान गरेर सरकारलाई एउटा प्रतिवेदन बुझाउने र भविष्यमा नेपालमा तस्करी हुने कुराको अन्त्य गर्ने एउटा सिग्निफिकेन्ट एउटा डिपार्चरको रूपमा यसलाई अगाडि बढाउन सकियोस् भन्ने हिसाबले हामीले माग गरेका हौँ. यसमा सरकार कसरी प्रस्तुत हुन्छ आउने मिटिङले धेरै कुरा निर्धारण गर्छ. होइन, हामीले उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा चाहिँ आज नै निर्णय हुनुपर्छ भनेर हामीले स्पष्ट रूपले भन्यौँ. आज त्यो वातावरण भएन, अर्को मिटिङसम्म कसरी परिस्थिति विकास हुन्छ त्यसपछि भन्नु. त्यस्तै राजसभाका सभापति रवि लामिछानेले प्रमुख प्रतिपक्षले उच्च स्तरीय छानबिन समिति अडान राखेको र सरकारले निश्चित समयसम्म पर्खेर हेर्न आग्रह गरेको जानकारी दिनुभयो. उहाँले आफूहरूले तत्काल सदन खुलाउनु पर्नेमा जोड दिएको र सदनबाटै सरकारले प्रश्न गर्न सकिने धारणा राखेको बताउनुभयो. सदन खुलेन, जनताका धेरै मुद्दाहरूमा छलफल गर्नुपर्ने विषयहरू छन्, विधेयकहरूमा छलफल गर्ने विषयहरू छन्, त्यसमा चाहिँ अत्यन्त धेरै गम्भीर तरिकाले कुराकानी भयो. हामी चाहिँ पहिलोपटक यसमा सहभागी भएको हुनाले अझ बढी हाम्रो जोड नै थियो, एकदमै धेरै नजिक पुग्यौँ. जे कुरामा डिस्कस गर्नुपर्ने थियो नजिकै पुग्यौँ. फेरि आज एमाले अध्यक्ष अस्वस्थ हुनुभएको कारणले उपस्थित हुन पाउनु भएन. यद्यपि कम्प्लिट जे जस्ता समझदारीहरू असहमतिका कुराहरू थिए ती कुराहरूमा एकदम छलफल भएर एकदम नजिक पुगेको हुनाले अब एउटा बैठकमा टुङ्ग्याउने गरी भनेर सम्भवतः भोलि बस्ने बैठकले यसलाई टुङ्गोमा पुर्याउने र बटम लाइन चाहिँ सदन जसरी पनि खोल्ने भन्ने तहसम्म हामीले छलफल गर्छौँ. प्रमुख प्रतिपक्षको चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गर्नै पर्छ, त्यो नभइकन हुँदैन भन्ने एउटा लाइन थियो र सरकारको तर्फबाट गृहमन्त्री पनि सहभागी हुनुहुन्थ्यो विशेष गरेर यसले अनुसन्धानले एउटा गति लिएको छ, एउटा आफ्नै ढङ्गले अगाडि बढेको छ. त्यो प्यारलल ढङ्गले अर्को एनटिटी बनाउँदाखेरि अर्को चाहिँ आयोग या समितिहरू बन्दाखेरि त्यसलाई प्रभावित हुन्छ कि धेरै दिन पनि बाँकी छैन. अब 15 दिन गृहमन्त्रीले माग्नुभएको समय कम छ, त्यसले गर्दाखेरि त्यो समयसम्म हेर्ने कि भन्ने विषयमा हामी आइपुगेका छौँ. अब अहिले नै त्यसलाई प्रभावित नहुने ढङ्गले अर्को एउटा स्ट्यान्ड बाई समिति बनाउने हो कि अथवा होइन यो 15 दिन हेरौँ त्यसपछि यो चित्त बुझेन भने अनि गरौँ भन्ने विषयमा लगभग हामी त्यो नारायण यो दुईवटा ठाउँमा आइपुगेका छौँ. भन्नुपर्ने कुराहरू पनि उठे तर हामीले के कुरा याद गर्नुपर्छ भने भइरहेको अनुसन्धानलाई कुनै न कुनै ढङ्गले प्रभावित नहोस्, भइरहेको अनुसन्धान गर्ने अधिकारीहरूलाई नैतिक रूपमा पनि अथवा कुनै पनि किसिमको दबाब नहोस् भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ. त्यसले गर्दाखेरि जति समय अहिले बाँकी छ त्यो बाँकी समयलाई नै के गर्ने, अब त बाँकी त 15 दिन नै रह्यो, गृहमन्त्रीले माग्नुभएको समयमा 15 दिन समय बाँकी रह्यो, त्यसमा के गर्ने भन्ने कुराहरू. हाम्रो लाइन चाहिँ के भने जे जस्तो भए तापनि यदि समिति बन्न सक्छ भने समिति बनाउँदा पनि फरक परेन, नबन्दा पनि सिआइबीले काम गरेको छ सही ढङ्गले गरेको छ भन्ने कुराको चाहिँ नि प्रश्न गर्न पाउनु पऱ्यो, संसदमा प्रश्न गर्नु पऱ्यो. जस संसद खुल्यो भने त गृहमन्त्रीलाई हामी प्रश्न गर्छौँ यो अनुसन्धानमा भएको कमी कमजोरी यस्ता होलान् के होलान् भनेर प्रश्न गर्न पाउँछौँ, त्यो गर्नु पऱ्यो. तर संसद चाहिँ अवरुद्ध हुनु भएन भन्ने लाइन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन हो. जे छलफल गर्नुपर्ने छ त्यो सबै सदनमा गरौँ, जे कुरा भन्नुपर्ने छ त्यो सदनमा गरौँ भन्ने लाइन हो. यी तिनवटा बिचमा भोलि सहमतिमा पुग्छौँ भन्ने मलाई विश्वास छ, किनभने हामीले अलि फरक ढङ्गले नै हामी प्रस्तुत भएका छौँ. बैठकहरू चाहिँ निष्कर्षविहीन हुनु भनेको यो अब देशको निर्णय गर्ने प्रमुख नेताहरू बस्दाखेरि पनि निष्कर्षमा पुग्दैन भने कसलाई राख्ने त भनेर हो. तरै पनि अब कन्फ्लिक्ट आइसकेपछि समस्याहरू आइसकेपछि समाधान गर्नलाई केही समयहरू लाग्छन्, त्यसले गर्दा भोलिको बैठकले यसलाई टुङ्ग्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ. भोलि एउटा बैठक पुरौँ, त्यस पछाडि सबै सुधार हुन्छ होला. सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनुपर्ने माग गर्दै साउन 10 गतेदेखि सदन अवरुद्ध गर्दै आएको छ.